YouTube, TikTok वा अन्य कुनै प्रयोजनको लागि भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि बनाइएको हो। भिडियोलाई पुरा हेर्नु होला, मन परेमा लाइक गरिदिनु होला र यदि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइबमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला र मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरुको नोटिफिकेसन पाउनको लागि छेउमा रहेको बेलमा अलमा पनि क्लिक गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो एडिटिङको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा प्ले स्टोर अथवा एप स्टोरबाट काइनमास्टर भन्ने एप डाउनलोड गर्नुहोस्। तपाईले प्ले स्टोरबाट अथवा एप स्टोरबाट डाउनलोड गरेको एपमा सुरुमा वाटरमार्क आउन सक्छ। त्यो वाटरमार्क आएर केही फरक पर्दैन। भिडियो एडिटिङ प्र्याक्टिस गर्नलाई यसैबाट प्र्याक्टिस गर्दा हुन्छ। पछि तपाईले भिडियो एडिटिङ राम्रोसँग प्र्याक्टिस गरिसकेपछि, राम्रोसँग जानिसकेपछि गुगलमा गएर वाटरमार्क फ्री काइनमास्टर डाउनलोड्स भनेर सर्च गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यसैबाट प्र्याक्टिस गरौँ है त। एप इन्स्टल भइसकेपछि म यो एपको लोगोमा क्लिक गरेर यो एपलाई खोल्छु। एप खोलेपछि यहाँ मोबाइलमा देखिए जस्तै तपाईले पनि आफ्नो मोबाइलको स्क्रिनमा यस्तै खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यहाँ तीनवटा गोलो देखिएको छ। तीमध्ये बीचमा एउटा ठूलो गोलो छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ विभिन्न किसिमको रेसियोहरु देख्न सक्नुहुन्छ। यहाँ सुरुमा 16:9 रेसियो छ। यो भनेको चाहिँ हामीले जुन युट्युबमा मुभीहरु हेर्छौं त्यो रेसियो चाहिँ 16:9 को हुन्छ रेक्टेंगुलर, र अर्को छ 9:16। यो चाहिँ टिकटकमा जुन भिडियोहरु हामीले देख्छौं ठाडो खालको त्यो रेसियो चाहिँ 9:16 रेसियो हो भने तपाईले जुन इन्स्टाग्रामहरुमा भिडियोहरु हेर्नुहुन्छ स्क्वायर फर्मेटको त्यो चाहिँ 1:1 को रेसियो हो। अहिले चाहिँ हामी 16:9 मा क्लिक गरेर भिडियो एडिटिङ प्र्याक्टिस गर्छौं। रेसियो चुज गरिसकेपछि तपाईको स्क्रिनमा भिडियो एडिटिङ इन्टरफेस आउँछ। यहाँ तपाईले मिडिया भन्ने अप्सन देख्नुहुन्छ। यो मिडिया भनेको चाहिँ तपाईले यसमा क्लिक गरेर आफ्नो मोबाइलमा सेभ भएको भिडियो फोटोहरुलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। यो रातो चिन्ह चाहिँ तपाईले यहाँ क्लिक गरेर डाइरेक्ट क्यामेराबाट भिडियो सुट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले भिडियो एडिटिङ सकेपछि एक्सपोर्ट गर्नको लागि युज गर्ने अप्सन हो। यो चाहिँ होम बटन हो। अहिले चाहिँ हामी मिडियामा गएर आफ्नो मोबाइलमा सेभ भएको भिडियो अथवा फोटोलाई इम्पोर्ट गर्छौं। मिडियामा क्लिक गर्दा मेरो ग्यालरीमा रहेको भिडियो फोटोहरु सम्पूर्ण फोल्डरहरु यहाँ देखाइदिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। सुरुमा ब्याकग्राउन्ड भन्ने फोल्डर छ। यो ब्याकग्राउन्ड भन्ने फोल्डर चाहिँ काइनमास्टरकै हो। यदि तपाईको भिडियो चाहिँ ग्रीन स्क्रिनमा छ भने तपाईले ब्याकग्राउन्ड युज गर्न सक्नुहुन्छ। छैन भने तपाईले यो ब्याकग्राउन्डलाई युज नगर्दा पनि हुन्छ। अहिले भने म आफ्नो एक्सपोर्ट भन्ने फोल्डरमा रहेको भिडियोलाई ल्याएर एडिट गर्छु। त्यसैले म यो एक्सपोर्ट भन्नेमा क्लिक गरे। मेरो सेभ भएका भिडियोहरु देख्न सक्नुहुन्छ। म यो अन्तिममा भएको भिडियोलाई इम्पोर्ट गर्नु छ, एडिट गर्नु छ। त्यसैले म यो अन्तिममा क्लिक गर्छु। यसमा क्लिक गर्न साथ मेरो भिडियो चाहिँ एडिटरमा इम्पोर्ट हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ भिडियो एडिटरमा इम्पोर्ट भएको छ। मैले अगाडि ड्र्याग गरेर यसलाई सुरुमा ल्याएको छु। अब म यो माथिको ड्रप डाउन एरोमा क्लिक गरेर म एडिटरको पेजमा जान्छु। यहाँ एडिटर पेज खुलिसकेको छ। एडिटर इन्टरफेस तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ गएर मैले चाहिँ यो भिडियोलाई यहाँनिर प्ले अप्सनमा क्लिक गरेर एकपटक प्ले गरेर हेर्न पनि सक्छु। यो चाहिँ मेरो पुरानो भिडियो हो। तपाईहरुलाई म यसैमा एडिटिङ कसरी गर्ने भन्ने सिकाउँछु। सपोज यो भिडियोमा मलाई कुनै पार्ट मन परेन, त्यो पार्टलाई चाहिँ एलिमिनेट गर्नु पर्यो, त्यो पार्टलाई चाहिँ फाल्नु पर्यो भने कुन पार्टलाई फाल्ने त्यो पार्ट चाहिँ सिलेक्ट गर्नु पर्यो। सपोज मलाई यहाँदेखि यो जुन कर्सर एउटा बसेको छ यहाँनिर, यहाँदेखि यतापट्टिको पार्ट मलाई पुरै फाल्न मन लाग्यो भने यस्तो खण्डमा के गर्ने त? यस्तो खण्डमा तपाई यहाँनिर चाहिँ भिडियोलाई पज गरेर यहाँ सिजरको अप्सन देखिन्छ। यो सिजरको अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्दा तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रिम टु लेफ्ट अफ प्ले हेड, राइट अफ प्ले हेड, स्प्लिटेड प्ले हेड भन्ने छ। यो प्ले हेड हो। यो बटन चाहिँ प्ले हेड हो। यो यतापट्टिको भाग चाहिँ लेफ्ट भयो, यतापट्टिको भाग चाहिँ राइट भयो। मैले यतापट्टिको भागलाई फाल्नु छ। त्यसैले म यहाँ ट्रिम टु लेफ्ट अफ प्ले हेड भन्नेमा क्लिक गर्छु। त्यहाँ क्लिक गर्नेबित्तिकै तपाईले देख्न सक्नुहुन्छ लेफ्टतिरको पोर्सन चाहिँ एलिमिनेट भयो। अब सपोज मलाई लेफ्टको पनि होइन, राइटको पनि होइन, बीचको पार्ट एडिट गरेर फाल्नु छ। त्यस्तो अवस्थामा के गर्ने त? त्यस्तो अवस्थामा तपाईले कुन चाहिँ पार्टलाई फाल्नु पर्ने छ त्यो पार्ट चाहिँ पहिला फिक्स गर्नु पर्यो। जस्तै म तपाईलाई एक्जाम्पल देखाउँछु। सबैभन्दा पहिला कहाँदेखि फाल्ने त्यहाँनिर ल्याएर भिडियोलाई रोक्नु पर्यो। सपोज मलाई यो पार्टदेखि फाल्नु छ भने यो पार्टमा आएर भिडियोलाई पज गर्ने। भिडियोलाई पज गरेपछि फेरि एकपटक भिडियोलाई क्लिक गर्ने। क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पहेँलो हाइलाइटेड भयो। अब हामी फेरि अहिले जस्तै सिजरमा जाने। सिजरमा क्लिक गर्दा ट्रिम टु लेफ्ट, ट्रिम टु राइट, स्प्लिटेड प्ले हेड भन्ने आउँछ। तपाईले यहाँ स्प्लिटेड प्ले हेडमा क्लिक गर्ने। यसरी गरेपछि भिडियो चाहिँ स्प्लिट भयो। अब फेरि यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि भिडियो चाहिँ एडिटिङ इन्टरफेसमा जान्छ। त्यहाँबाट एकचोटि प्ले गरेर हेर्ने र कहाँनिरसम्मकोलाई चाहिँ फाल्ने। सपोज मलाई यहाँनिरसम्मको फाल्नु छ, त्यसैले म यहाँनिर पज गरेँ। अब फेरि अहिलेको जस्तै भिडियोमा एकपटक यहाँ क्लिक गरेपछि यो हाइलाइट हुन्छ। फेरि
सिजरमा क्लिक गर्ने। अब हामीले अघि जस्तै लेफ्ट पार्टकोलाई फाल्नु छ त्यसैले डाइरेक्ट ट्रिम टु लेफ्ट अफ प्ले हेड गरे पनि हुन्छ, अथवा स्प्लिट एट प्ले हेडमा क्लिक गरेर यो पार्टलाई सेलेक्ट गरेर यहाँ डिलिटमा क्लिक गर्दा पनि यो डिलिट हुन्छ। यसरी हामीले बीचको टुक्रालाई डिलिट गर्न अथवा फाल्न एलिमिनेट गर्न पनि सकिन्छ। सपोज तपाईलाई फेरि यो भिडियोमा अरु नै भिडियोको टुक्रा जोड्नु पर्यो भने त्यस्तो अवस्थामा के गर्ने त? मानिलिउँ त्यो भिडियोको टुक्रा चाहिँ यहाँनिर ल्याएर जोड्नु छ, के गर्ने होला? त्यस्तो खण्डमा एकपटक हामी भिडियोलाई ड्र्याग गरेर कर्सर चाहिँ त्यहाँनिर ल्याउँछौँ जहाँनिर त्यो टुक्रालाई जोड्नु छ। मैले यो कर्सरलाई चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ, कर्सरलाई यहाँ ल्याएँ किनकि मलाई त्यो भिडियोको टुक्रा यहाँ जोड्नु छ। अब फेरि यही लाइनमा जोड्नु छ त्यसैले हामी मिडियामा जानुपर्छ। फेरि मिडियामा क्लिक गरियो भने फेरि अहिलेको जस्तै ग्यालरीमा सेभ भएको भिडियो र फोटोहरू देख्न सकिन्छ। त्यो भिडियो जुन फोल्डरमा छ त्यो फोल्डरलाई खोल्नु पर्ने हुन्छ। मेरो त्यो भिडियो चाहिँ एक्सपोर्ट भन्ने फोल्डरमा छ त्यसैले म एक्सपोर्ट भन्ने फोल्डरलाई खोलेँ। एक्सपोर्ट भन्ने फोल्डरको सपोज मलाई यो भिडियो चाहिँ एड गर्नु छ त्यसैले म यो भिडियोमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ त्यो भिडियो यहाँ बीचमा आइसक्यो। एकपटक प्ले गरेर हेरौँ है त। यसरी देख्न सकिन्छ भिडियोको टुक्रा चाहिँ बीचमा आएर यसरी हामीले मर्ज गर्न सकिन्छ। अब सपोज तपाईलाई एउटा भिडियोको माथि अर्को भिडियो देखाउनु पर्यो, जस्तै मैले भिडियोमा सब्स्क्राइब भन्ने भिडियो देखाएको हुन्छु कहिलेकाहीँ, अथवा सानो विन्डो बनाएर कुनै अर्को भिडियो देखाउनु पर्यो भने त्यस्तो खण्डमा के गर्ने त? त्यस्तो खण्डमा तपाईले यहाँ लेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो लेयर भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ मिडिया, इफेक्ट, ओभरले, टेक्स्ट, ह्यान्डराइटिङ भन्ने धेरैवटा अप्सनहरू देख्न सक्नुहुन्छ। यदि तपाईले फोटो भिडियो एड गर्ने हो भने मिडिया, इफेक्ट एड गर्ने हो भने इफेक्टमा गइहाल्यो। अहिले चाहिँ हामी मिडियामा क्लिक गरेर त्यो भिडियोलाई इम्पोर्ट गर्छौँ। मिडियामा क्लिक गर्दा फेरि यो जस्तै फोटो भिडियोहरूको फोल्डर देखाइदियो। म फेरि यो फोल्डरमा क्लिक गरेर त्यो भिडियोलाई चाहिँ यसमा इम्पोर्ट गर्छु। मलाई सपोज यो ग्रीन स्क्रिनवाला भिडियो चाहिँ राख्नु छ त्यसैले म यसमा क्लिक गर्छु। अब यहाँ आइसक्यो, तपाईले देख्न सक्नुहुन्छ। यदि लेयरमा नगएर डाइरेक्ट मिडियामा मात्रै क्लिक गरेको भए यो माथिकै लाइनमा आउँथ्यो। हामी लेयरमा गइयो त्यसैले यो भिडियोको माथि अर्को लेयरको भिडियो बस्यो। अब यो भिडियोलाई चाहिँ कहाँनिर कसरी लगेर राख्ने, सानो बनाउने, ठुलो बनाउने, हामीले यहाँनिर गएर यसमा क्लिक गरेर ड्र्याग गरेर यसलाई हामीले रोटेट गर्न सकिन्छ, अथवा यसलाई हामीले यसरी सानो बनाउन सकिन्छ, यसरी ठुलो बनाउन सकिन्छ। अब यसलाई चाहिँ म सानो बनाउँछु। सानो बनाएर यसलाई तलपट्टि ल्याएर यहाँनिर राख्छु। यहाँनिर ल्याएर राखिसकेपछि अब मलाई यो हरियो पार्ट चाहिएको छैन कति पनि, यो हरियो पार्टलाई हटाउनु पर्यो। यदि यो हरियो पार्टलाई हटाउनु छ भने तपाईँ यहाँनिर क्रोमा की भन्ने देख्न सक्नुहुन्छ। यो क्रोमा कीमा क्लिक गर्नु होला। क्रोमा कीमा क्लिक गरिसकेपछि हामी यहाँ इनेबल भन्ने अप्सन देख्छौँ। इनेबलमा क्लिक गरिसकेपछि अब हाम्रो हरियो चाहिँ हट्यो। तर यहाँनिर एउटा प्रब्लम आयो, यो कालो स्ट्राइप्सहरू यहाँ देख्न सकिन्छ। यो चाहिँ हामीलाई चाहिएको छैन। यस्तो केसमा चाहिँ के गर्ने त? यस्तो केसमा म यहाँनिर क्लिक गर्छु एकचोटि। त्यहाँ क्लिक गरिसकेपछि म एकचोटि यो भिडियोलाई चुज गर्छु। यो भिडियोलाई चुज गरेपछि फेरि हामीले विभिन्न किसिमको अप्सनहरू देख्न सकिन्छ। यो अप्सनहरूमा हेर्दै जाउँ। यहाँ क्रपिङ भन्ने एउटा अप्सन छ। यो क्रपिङमा म क्लिक गर्छु। क्रपिङमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ क्रप गर्ने ठाउँ आएको छ। म यसलाई अलिकति यतापट्टि क्रप गरिदिन्छु, यसलाई अलिकति यतापट्टि क्रप गरिदिन्छु। माथिपट्टिको नगरे पनि हुन्छ तर पनि म अलिकति क्रप गरिदिन्छु। अब यो यत्तिकै ठिक छ। यत्तिकै ठिक छ भने अब हामी यसलाई यहाँनिर क्लिक गरियो भने यो क्रप हुन्छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ क्रप भयो। अब अघि देखिएको यहाँ कालो धर्सा चाहिँ देखिएको छैन। एकपटक प्ले गरेर हेरौँ। यसरी हामीले एउटा भिडियोको माथि अर्को भिडियोको लेयर चाहिँ यसरी एड गर्न सकिन्छ। अब तपाईले यहाँ टेक्स्ट देख्न सक्नुहुन्छ। यो टेक्स्ट चाहिँ कसरी आयो होला त? तपाईलाई यदि यस्तै खालको टेक्स्ट पनि राख्न मन लाग्छ भने तपाई फेरि लेयरमा गएर यहाँ तपाईले टेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो टेक्स्ट क्लिक गर्नुभयो भने यहाँ टेक्स्ट टाइप गर्ने खालको ठाउँ आउँछ। यहाँ तपाईले आफ्नो इच्छा लागेको टेक्स्ट चाहिँ राख्न सक्नुहुन्छ। जस्तै म यहाँ सब्स्क्राइब भन्ने टेक्स्ट राख्छु। ओके, अब यहाँ तपाईले देख्न सक्नुहुन्छ सब्स्क्राइब भन्ने टेक्स्ट आयो। यसलाई पनि हामीले यसरी ठुलो सानो गर्न सकिन्छ। म यसलाई यतिको ठुलो बनाउँछु। यसलाई चाहिँ यहाँनिर ल्याएर राख्छु। अब यो फन्ट चाहिँ तपाईलाई चित्त बुझेन भने फन्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर यो चाहिँ फन्ट अप्सन हो। यसमा क्लिक गर्नुभयो भने विभिन्न किसिमको फन्टहरू आउँछ।
एन्ड्रोइड फन्ट युज गर्ने कि ल्याटिन फन्ट युज गर्ने त्यो तपाईको इच्छाले यहाँबाट चुज गर्न सक्नुहुन्छ। म यसलाई यो फन्ट युज गर्छु। यो फन्ट युज गरिसकेपछि यहाँ क्लिक गरियो भने फेरि अहिलेको पेजमा आइन्छ। यसरी हामीले यो फन्ट युज गरियो। अब यसलाई हामीले एनिमेसन पनि युज गर्न सकिन्छ। यहाँ इन एनिमेसन भनेर दिएको छ, ओभरअल एनिमेसन भनेर दिएको छ। म यो इन एनिमेसनमा क्लिक गर्छु। यहाँ विभिन्न किसिमको एनिमेसनहरु दिएको छ। यो फेड एनिमेसन भयो, यो पप एनिमेसन भयो, यो चाहिँ स्लाइड राइट भयो, यो स्लाइड लेफ्ट, स्लाइड अप। म यसमा चाहिँ टाइपराइटर वाला एनिमेसन युज गर्छु। यो टाइपराइटर वाला एनिमेसन यहाँ लेटर बाइ लेटर भन्ने नाममा दिएको रहेछ। म यो एनिमेसन युज गरेर फेरि यहाँ क्लिक गर्छु। अब यसलाई हामीले एकपटक प्ले गरेर हेरौँ। यसरी हामीले टेक्स्ट पनि युज गर्न सकिन्छ। अब सपोज मलाई यो भिडियोको साउन्डलाई अफ गर्नु छ अथवा साउन्डलाई घटाउनु छ अथवा बढाउनु छ, त्यस्तो खण्डमा चाहिँ के गर्ने भन्दा यसलाई पहिला यहाँ क्लिक गरेर हामी ब्याक जाउँ। ब्याक गइसकेपछि हामी फेरि यसमा एकपटक क्लिक गरेर भिडियो सिलेक्ट गरौँ। सिलेक्ट गरेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ साउन्डको अप्सन आएको छ। त्यहाँ क्लिक गर्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर 100% भनेको छ। यसमा क्लिक गरेर ड्र्याग गरेर माथि लगेर साउन्डलाई बढाउन सकिन्छ, तल लगेर साउन्डलाई घटाउन सकिन्छ। म यसको साउन्डलाई पुरै अफ गर्छु। अब यो चाहिँ म्युट भयो। यदि गरेपछि फेरि म यहाँ क्लिक गरेर म एडिटिङ इन्टरफेसमा जान्छु। अब हामीले यसलाई प्ले गरेर हेरियो भने यहाँबाट प्ले हुन्छ। अब साउन्ड आउँदैन। तपाईले देख्न सक्नुहुन्छ यहाँबाट साउन्ड हराइसकेको छ। यदि तपाई आफ्नो भिडियोमा ब्याकग्राउन्ड म्युजिक लगाउन चाहनुहुन्छ भने त्यो ब्याकग्राउन्ड म्युजिक कहाँदेखि कहाँसम्म लगाउने त्यो फिक्स गर्नु पर्यो पहिला। त्यसको लागि यो कर्सरलाई चाहिँ जहाँबाट ब्याकग्राउन्ड म्युजिक लगाउने हो त्यहाँनिर लैजानु पर्यो। म यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक सुरुदेखि नै लगाउँछु। त्यसैले यसलाई ड्र्याग गरेर म सुरुमा ल्याएँ। अब म ब्याकग्राउन्ड म्युजिक राख्नको लागि यो अडियो भन्ने अप्सनमा क्लिक गर्छु। अडियो भन्ने अप्सनमा क्लिक गर्दा यहाँ तपाईको काइनमास्टरमा सेभ भएका अडियोहरू यहाँ विभिन्न किसिमको अडियोहरू देख्न सकिन्छ। यो मध्ये म यो अलाइभ इन द समर टाइम भन्ने ब्याकग्राउन्ड म्युजिकलाई चुज गर्छु। यो स्याम्पल चाहिँ यहाँ बजेको छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्ने हो भने यो ब्याकग्राउन्ड म्युजिक यहाँ एड हुन्छ। अब म यसमा क्लिक गरेर फेरि एडिटिङ पेजमा गएँ। यसको भोल्युम अलि ठुलो छ। यो भोल्युमलाई चाहिँ म अलिकति घटाइदिन्छु। घटाउनको लागि यसमा क्लिक गरेँ। यसमा क्लिक गरेपछि फेरि म यो भोल्युममा क्लिक गर्छु। यसमा क्लिक गरेर यो 100% देखाएको छ। यसलाई म अलिकति सानो गराइदिन्छु, 10 गराइदिन्छु। भोल्युम 10 मा बसेको छ। अब यसलाई प्ले गरेर हेरौँ एकपटक। त्यसको लागि फेरि यहाँ क्लिक गर्नु पर्यो अनि त्यसपछि यहाँ प्लेमा क्लिक गर्नु पर्यो। यसरी हामीले हाम्रो भिडियोमा दुईवटा टुक्रा भिडियोलाई पनि जोडियो। भिडियोलाई एउटा भिडियोको लेयरमाथि अर्को भिडियो पनि राखियो। त्यसपछि त्यहाँनिर हामीले टेक्स्ट पनि राखियो। त्यो टेक्स्टमा हामीले एनिमेसन पनि राखियो, ब्याकग्राउन्ड म्युजिक पनि राखियो। अब तपाईको भिडियो यदि कम्प्लिटली चाहिँ सकिएको छ भने तपाईलाई अब भिडियो एडिटिङ सकियो, यो भिडियोको फाइनल रिजल्ट निकाल्न मन लाग्यो भने तपाई यहाँ क्लिक गरेर भिडियोलाई चाहिँ फाइनल रिजल्ट दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्दा फेरि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। फेरि यो भिडियोमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि फेरि यहाँ तपाईले प्ले शेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। शेयर भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। यहाँ क्लिक गर्दा तपाईले अब यसलाई हाई लो कुन रेटमा एक्सपोर्ट गर्ने त्यो तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँबाट यसरी म चाहिँ यसलाई फुल एचडी मा 30 मा एक्सपोर्ट गर्छु। यो चुज गरिसकेपछि अब म यहाँ एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्छु। यदि गरिसकेपछि भिडियो चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ। एक्सपोर्ट हुन एकछिन टाइम लाग्छ, वेट गर्नुपर्ने हुन्छ। यसरी भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको ग्यालरीमा एक्सपोर्ट भन्ने फोल्डरमा गएर बस्छ। त्यो भिडियोलाई तपाईले आफ्नो युट्युब, टिकटक अथवा कहाँ युज गर्ने हो त्यहाँ युज गर्न सक्नुहुन्छ। यसरी तपाईले सिम्पल खालको भिडियो एडिटिङ मोबाइलबाटै गर्न सक्नुहुन्छ। काइनमास्टर भिडियो एडिटिङ सम्बन्धी अन्य कुनै जिज्ञासाहरू छन् भने तपाईले त्यो जिज्ञासाहरू कमेन्ट मार्फत पनि मलाई सोध्न सक्नुहुनेछ। र यदि तपाईलाई मोबाइलबाट भिडियो एडिटिङ गर्न अप्ठ्यारो लाग्छ, कम्प्युटरबाट गर्न पाए सजिलो हुन्थ्यो जस्तो फिल हुन्छ भने त्यो पनि कमेन्टमा भन्नु होला। यदि तपाईलाई कम्प्युटरबाट एडिट गर्न सजिलो लाग्छ भने म तपाईको लागि कम्प्युटरबाट एडिट गर्ने एउटा सजिलो तरिकाको पनि भिडियो बनाउने छु। आजको भिडियोमा भने यति नै। भिडियोलाई मन परे लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसनहरू पाउनको लागि बेलमा अलमा पनि क्लिक गरिदिनु होला।